नमस्कार साथीहरु, तपाईहरुलाई स्वागत छ यामके प्रोडक्सन युट्युब च्यानलमा। साथीहरु, आज म तपाईहरुलाई एकदमै नयाँ कुरा सिकाउन गइरहेको छु। तपाईहरु सबैको खुल्दुलीको विषय बनिरहेको थियो, कोरियाले जस्तै जापानले पनि नेपाली कामदारलाई लैजाने भनेर विभिन्न मिडियामा चर्चा भइरहेको थियो र त्यसको प्रक्रिया अहिलेसम्म पुरा भएको थिएन। कुरोहरू चलिरहेको थियो तर त्यसको प्रक्रिया चाहिँ दुवै देशको सरकारहरूले त्यसलाई प्रक्रिया चालिरहे तापनि अहिलेसम्म त्यसको निर्कुल भइसकेको थिएन। तर अहिले चाहिँ जापान सरकारले पनि कोरियन सरकारले जस्तै इपिएस मार्फत नेपाली कामदार लैजाने भनेर एउटा पत्रिका लेखेको छ। त्यसको बारेमा आज तपाईँहरूलाई म डिटेल रूपमा बताउन गइरहेको छु। त्योभन्दा पहिला म तपाईँहरूलाई एउटा सानो रिक्वेस्ट गर्न चाहे, त्यसको लागि तपाईँहरूले हाम्रो भिडियोलाई लाइक गर्नुहोला। यहाँ तल तपाईँ भिडियो तलबाट देख्न सक्नुहुन्छ, लाइक बटन छ, यसलाई क्लिक गरेर लाइक गर्नुहोला। त्यसपछि तपाईँहरूले यस्तै टेक्नोलोजी सम्बन्धी भिडियोहरू, नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नको लागि तपाईँले भिडियोको तलपट्टि देख्न सक्नुहुन्छ रातो बटनमा सब्सक्राइब भनेर, यसलाई यहाँ सब्सक्राइबमा क्लिक गरेर सब्सक्राइब गर्नुहोला र यतापट्टि घन्टी आउँछ यसलाई पनि प्रेस गर्नुहोला। साथीहरू, यति गर्नुभयो भने तपाईँहरूले यस्तै नयाँ नयाँ भिडियोहरू तपाईँहरूले सबैभन्दा पहिला हेर्न पाउनुहुनेछ। र साथीहरू, आफूलाई मनमा लागेका जिज्ञासाहरू यसरी तल गएर कमेन्ट मार्फत चाहिँ यहाँ कमेन्ट मार्फत व्यक्त गर्नुहोला साथीहरू। ओके साथीहरू, म तपाईँहरूलाई विषयवस्तुतर्फ लैजान चाहेँ। एउटा पत्रिका लेखेको छ दैनिक पाना अनलाइन पत्रिका भन्नेले, बल्ल पक्का भयो जापानले सित्तैमा नेपाली कामदार लैजाने कुरा, यस्तो हुनेछ अबको प्रक्रिया भनेर यो नयाँ पाना दैनिक पाना पत्रिकाले छापेको छ। साथीहरू, यो सबैको खुल्दुलीको विषय थियो, कोरियाले जस्तै जापानले पनि नेपाली कामदार लैजाने भनेर, र अब चाहिँ यो प्रक्रिया चाहिँ अब छिटै सुरु हुँदैछ। साथीहरू, तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो पत्रिका लेखेको छ, जापान सरकारको महत्त्वाकाङ्क्षी योजनाका रूपमा लिएको आगामी अप्रिलदेखि नयाँ भिसा स्टाटस अन्तर्गत विदेशी कामदारहरू ल्याउने प्रक्रियामा भिसा प्रोसेसको लागि लिइने जापानी भाषाको जाँच पहिले प्रस्तावित 8 देशबाट एक थपिएको छ। भियतनाम, फिलिपिन्स, इन्डोनेसिया, कम्बोडिया, चीन, थाइल्यान्ड र म्यानमार लगायतका 7 देशको नाम गत हप्ता सार्वजनिक गरिसकेको थियो र बाँकी 1 देशसँग कुरा भइरहेको बताइए पनि सोमबार भने 2 देशको नाम थपेको छ। र अहिले चाहिँ सोमबार 9 देशमा भिसा प्रक्रियाका लागि जाँच लिने प्रस्ताव गरिएको सरकारी स्रोतलाई उद्धृत गर्दै एनएचके अनलाइनले आफ्नो संसारमा लेखेको छ। प्रस्तावित बाँकी राष्ट्रहरूमा 8 राष्ट्र मङ्गोलिया छ भने 9 नम्बरमा चाहिँ नेपाल पनि परेको छ। साथीहरू, अब चाहिँ नेपाललाई पनि कोरियाले जस्तै जापानले पनि कामदार इपिएस मार्फत लैजाने प्रक्रिया चाहिँ अब अगाडि बढ्दैछ। र सोमबार बसेको बैठकमा न्याय मन्त्रालयले प्रस्ताव गरेको ड्राफ्टमा 2 देश थप गरिएको, आगामी 20 तारिकसम्ममा फेरबदल गर्नुपर्ने केही भए गर्ने, नत्र सो प्रस्तावलाई पारित गरिनेछ। त्यसको 1 हप्ता पश्चात सरकारले आवश्यक प्रक्रिया अघि बढाउनेछ। र जापान सरकारले श्रमिक अभाव कम गर्न बढीभन्दा बढी विदेशी कामदार लैजाने सम्बन्धी विधेयक पारित गरिसकेको छ भने, यससँगै कामदार ल्याउने देशहरूसँग सम्झौता गरी माध्यमबाट जापानमा काम गर्न आउने विदेशी कामदारलाई ठग्ने दलालहरूबारे सूचना सङ्कलन गर्ने वातावरणको निर्माण गर्ने पनि सरकारको उद्देश्य रहेको छ। जापानमा हाल रहेको प्राविधिक प्रशिक्षार्थी प्रणाली अन्तर्गत दलालहरूले विदेशी कामदारबाट ठुलो परिमाणमा रकम असुल्ने गरेको पाइएकोले पनि सरकारले 2 देशबीच सूचना आदान प्रदानलाई सहज बनाउने जन गरेको छ। त्यस्तै जापानको न्याय मन्त्रालयले अन्तर्राष्ट्रिय विद्यार्थीहरूसहित जापानमा आउने विदेशी कामदारहरूलाई शान्त वातावरणमा बस्ने व्यवस्था मिलाउनका लागि तयारी गरिरहेको बताइएको छ। समाचारअनुसार जापानका विभिन्न स्थानमा गरी 100 विदेशीहरूका लागि सहयोग केन्द्र खोल्ने तयारी भइरहेको छ, जसले विदेशीहरूलाई आइपर्ने विविध समस्याहरूमा सहयोग र सल्लाह दिनेछन्। र आगामी अप्रिल महिनाबाट अर्धदक्ष र दक्ष कामदारको रूपमा 2 भिसा प्रक्रियाबाट आउने विदेशी कामदारहरूले अनिवार्य भाषा र सिप परीक्षा दिनुपर्नेछ। साथीहरू, कोरियन
कोरियाले पनि नेपालमा चाहिँ अनिवार्य रूपमा चाहिँ भाषा सिप परीक्षा लिने गरेको छ। त्यस्तै चाहिँ अब जापानले पनि अनिवार्य रूपमा चाहिँ भाषा र सिप परीक्षा दिनुपर्ने व्यवस्था गरेको छ। त्यसका लागि पनि तयारी भइरहेको सरकारी स्रोतलाई उद्धृत गर्दै एनएचके अनलाइनले लेखेको छ, भियतनाम फिलिपिन्स सहित केही एसियाली देशमा प्राविधिक तथा सिप परीक्षा लिने आन्तरिक तयारी र योजना जापानले थालेको समाचारमा उल्लेख छ। समाचारमा जनाएअनुसार जापानको सामाजिक बिमा नतिरेका कम्पनीलाई यो नयाँ स्किममा सामेल गराइने छैन। विभिन्न सरकारी सेवा, मेडिकल सेवा, आपद विपदका बेला दिइने सूचना, मोबाइल सेवा, लाइसेन्स लगायतका विदेशीहरूले प्रत्यक्ष सेवा लिन भाषागत समस्या भएका क्षेत्रहरूलाई समेत थप अधावधिक गरी विदेशी मैत्री बनाउने र जापानी बाहेक अन्य भाषामा समेत सेवा दिने तयारी जापान सरकारको छ। भिसा सुरक्षा ट्राफिक नियमका गाइडबुकहरू 11 भाषामा प्रकाशन गरिनेछ। जापानमै पढिरहेका विद्यार्थीहरूको हकमा यो आर्थिक वर्षबाट नै लागू हुने गरी हाल बन्देज लगाइएका क्षेत्रहरूमा पनि रोजगारीका लागि मार्ग प्रशस्त गर्ने निर्णय गरिएको छ। जसले सेनमोन स्कुल सकेर पनि आफ्नै पढाइको क्षेत्रमा काम गर्न पाउनेहरूका लागि पनि थप अवसर सिर्जना गर्नेछ। साथीहरू, अब साथीहरू यो अनलाइन पत्रिका लेखिसकेको छ, अब बल्ल पक्का भयो जापानले सित्तैमा नेपाली कामदार लैजाने कुरा यस्तो हुनेछ अबको प्रक्रिया भनेर यो दैनिक पाना अनलाइन पत्रिकाले छापेको छ सर, छापेको छ। अब साथीहरू, हामी सबैको यो एउटा महत्त्वाकाङ्क्षी चाहना थियो र यो चाहिँ छिटै अब कोरियाको जस्तै जापानमा पनि भिसा अब दिने प्रक्रिया चाहिँ सुरु भइसकेको छ। त्यसैले साथीहरू, अब यो चाहिँ छिटै लागू हुँदैछ र धेरै यो प्रक्रियाबाट धेरै नेपालीहरू हामी लाभान्वित हुनेछौँ। ओके साथीहरू, यो भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया तपाईँहरूले आफ्नो कमेन्ट मार्फत व्यक्त गर्नुहोला र यो भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्ट मार्फत व्यक्त गरिसकेपछि यो भिडियोलाई लाइक गर्नुहोला। यदि अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई प्रेस गर्नुहोला। ओके साथीहरू, आजको लागि यस्तै यति नै गर्न चाहे र यस्तै नयाँ नयाँ भिडियोहरू फेरि पनि ल्याउने बाचा गर्दै आजको लागि छुट्टिन्छु। धन्यवाद।